हे गाइस वेलकम ब्याक टु माई न्यू ब्लग। सो आजको प्लान चाहिँ त्यस्तो के खासै भन्दा पनि खासै छ है। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनुहोस् न बिर्सी। सो आजको प्लान चाहिँ के छ भन्दा चाहिँ हामी साथी र म चाहिँ 7 सिस्टर फल्स जाँदैछौँ नि त। 7 सिस्टर फल्स चाहिँ म पनि फर्स्ट टाइमै जाँदैछु, किन भन्दा चाहिँ देखेको मात्रै नि त त्यहाँ निस्केर यसो उयो चाहिँ गरेको छुइनँ। सो मेरो साथी त त्यहाँ पछाडि छ, त्यसलाई पर्खिरहेको छु। अर्को साथी पनि आउँछु भन्दैछ नि त, त्यसलाई पर्खि नै रहेको छु। त्यो पनि आउँछु चाहिँ भन्दै थियो, सायद आउँछ कि आउँदैन थाहा छैन। अहिले फोन गरेर कन्फर्म हुन्छ आउँछ कि आउँदैन भन्ने कुरा। हाम्रो प्लान चाहिँ के थियो भन्दा चाहिँ साथी र म चाहिँ छिट्टै जाने है। सो ऊ पनि छिटो जाने, म पनि छिटो जान्थ्यौँ, तर मेरो बाइकको प्रब्लमले गर्दा सो अलिकति ढिलो भयो नि त। किन भन्दा चाहिँ मेरो बाइकको अगाडिको टायर बेरिङ चाहिँ फुटेको थियो नि त। सो त्यसै बनाउँदा चाहिँ अलिकति टाइम गयो। अलमोस्ट टाइमले चाहिँ डाँडै काटिसकेको छ। पर्दैन ए डर लाग्यो माइ लर्ड, चेकिङ चल्दैछ कि क्या हो। चेकिङ त छैन रहेछ, हामी फुल चेकिङ भएको भए त मारिहाल्थ्यो नि त। किन भन्दा मेरो बाइकको चाहिँ इन्सुरेन्स रिन्यू गर्नुपर्ने छ नि त। मैले गरेको छुइनँ, टाइमै पाएको छैन रिन्यू गर्ने है। यताउता कुद्दा आज मुस्किलले टाइम निकालेर भ्लग बनाउनु जाँदैछु। सो कुन बेला हुन्छ रिन्यू गर्छु, त्यतिखेर चाहिँ लामो टुर जाने प्लान छ मेरो। हौ जाइसक्यो, पुलिस मात्रै बस्छ त हौ। यो हामीलाई चाहिँ के भएको होला, यो पुलिसको वर्दी देख्यो भने चाहिँ किन आपसे आप एक प्रकारको रिङ बनाउँछु। एक धुलो उडायो। सो अहिले भर्खर हामीले साथीलाई कल गरेको थियौँ, उनीहरू चाहिँ भर्खर तेल लाउँदैछ अरे नि त। साह्रै ढिलो हुने भयो। सो त्यसैले चाहिँ हामी चाहिँ छोडिराखेर हिँड्यौँ नि त। अब साह्रै ढिलो भयो नि त, किनकि हामी चाहिँ अब छिटो पुगेर आउने चाहिँ प्लान थियो नि त। सो त्यसैले हामी चाहिँ छोडिराखेर हिँड्यौँ। आउँछ होला बिस्तारै उनीहरू गाडीमा हो नि त। यो हो नि त है, यो हो नि त यो। सो हामी चाहिँ अहिले पुग्नै लागेको छौँ है। अलमोस्ट 5-6 किलोमिटर होला अब चाहिँ। यो हो नि त रोड चाहिँ, यो हो नि त। सो गाइस यो पहाड एरियाको रोड चाहिँ यस्तो नै हुन्छ है। यो त भर्खर आइपुग्दैछ। अराउन्ड 5 मिनटको अन्दर पुग्छौँ हामी चाहिँ 7 सिस्टर फल्स। ढुक्क लाग्यो यत्रो लामो बाटो हिँडेर। फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। हामी चाहिँ फाइनली 7 सिस्टर फल्स पुग्यौँ है। सो साथी र म चाहिँ पुगेको छौँ है। सो यहाँदेखि माथि पनि जान्छ अरे। सो माथिदेखि चाहिँ राम्रो भ्यू देखिन्छ भन्दैछ नि त। सो तलको एउटा दिदीले
सो माथि सिँढी जहाँसम्म छ तीसम्म गयो भने चाहिँ राम्रो भ्यू देखिन्छ भनेर सो म अहिले उकालो नै चढ्दैछु। तपाईँहरू पनि कहिले सेभेन सिस्टर फल्स चाहिँ घुम्नु आउनु मन छ भने चाहिँ आउनु सक्नुहुन्छ तपाईँहरू है। पो रहेछ यो जस्तो नै हो, यहाँ चाहिँ मान्छे बस्ने जग्गा बनाइदिएको रहेछ। सो गाइस सेभेन सिस्टर फल्स चाहिँ यही नै हो, तपाईँहरू आउनु मन छ भने आउनु सक्नुहुन्छ है। सो आजको भिडियो चाहिँ यहीसम्म नै, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब।